दुई दिन सार्वजनिक दिने सरकारको निर्णय गठबन्धनको सहमति विपरीत विभिन्न जिल्लामा दर्ता भएको बाघी उम्मेद्वारी फिर्ता गर्ने सत्तारूढ़ दलको निर्णय सिट बाँडफाँड हुन नसकेका स्थानीय तहमा तालमेल गर्न पार्टीका संयन्त्रालय निर्देशन मनोनयन दर्ता गराउने क्रममा भएका त्रुटि सच्याउन राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन प्रारम्भिक सूची भोलिसम्म सार्वजनिक गर्ने तयारी म्यानमारको अदालतद्वारा नेत्री आङसँग सुकीलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गर्दै थप पाँच वर्षको जेल सजाय र नेपाली खेल्ने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक पहिलो म्याचमा ओमानसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा र म समाचार अब विस्तारमा सरकारले आगामी जेठबाट सातामा दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ मन्त्री परिषदको पछिल्लो बैठकले विदेशी मुद्रा सञ्चित घट्दै जाँदा शोधनान्तर घाटा बढेकाले इन्धनको प्रयोग घटाउन सातामा दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको हो संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हाललाई परीक्षणका लागि एक घण्टा कार्यालय समय बढ़ाएर सातामा दुई दिन विदा दिने निर्णय भएको जानकारी दिनुभयो परीक्षणको रूपमा दु हजार उनासी जेठ एक गति देखि लागू होने गरी बिहान नौ तीस बजे सांज पांच तीस बजेसम कार्यालय समय कायम करने शनिवार आईतवार सा दुई दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदले भारतको नयाँ दिल्लीमा हुने रायसिना डायलगमा राष्ट्रिय योजनाका आयोगका उपाध्यक्ष विश्व पौडेललाई सहभागिताका लागि स्वीकृति दिने निर्णय गरेको छ त्यस्तै ते बैठकले सशस्त्र प्रहरीको अतिरिक्त महानिरीक्षक पदमा डीआईजी राजु अर्याललाई बढुवा गर्ने निर्णय गरेको छ त्यस्तै ते स्वास्थ्यमा नकारात्मक असर पार्ने दश वस्तुको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने निर्णय गरेको छ सरकारले विभिन्न दस प्रकारका विलासिताका सामान आयातमा आजबाट रोक लगाएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गरेको विवरण अनुसार मोटरसाइकल मोबाइल सेट लगायत सामग्री नेपाल रोक लगाइएको हो जसमा छ सय अमेरिकी डलर भन्दा बढी मूल्यका मोबाइल सेट बत्तीस इन्च भन्दा माथिका रङ्गिन टेलिभिजन जीपका र भ्यान सहितका सवारी साधन दुई सय पचास सीसी माथिका मोटरसाइकल छन् त्यस्तै सबै प्रकारका तयारी मदिरा कुर्कुरी लेस लगायत खानेकुरा चुरोट तथा जाने वस्तु तासो खेलाउने आयातमा रोक लगाइएको छ सुर्ती जाने वस्तु र हिराको औद्योगिक कच्चा पदार्थ आयात गर्न भने पाइनेछ मन्त्रालयले नेपाल स्थित कुटनीतिक नियोगले आफ्नै प्रयोजनका लागि भने यी सामानहरू ल्याउन सक्ने जनाएको छ त्यस्तै हिजोसम्म बैंकिङ प्रक्रिया पूरा गरिसकेका वस्तुहरू पनि आयात गर्न पाइनेछ उच्च आयातका कारण कुल विदेशी विनिमय संसितमा दबाव पर्दै गएपछि सरकारले आयातमा कडाई गरेको हो छवटा महानगर र एघार उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत दर्ता भएका बागी उम्मेद्वारी सम्बन्धित दलले फिर्ता गर्ने सहमति सत्तारूढ़ दलबीच भएको छ पाँच दलीय गठबन्धनको आज बसेको बैठकले गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गरेका उम्मेद्वारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कदम चाल्ने निर्णय गरेको हो छ महानगर र एघार उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै बसेर वड़ाका विभिन्न पदमा गठबन्धनभित्रका दलहरूबीच सीट बाढ़फाट गर्ने सहमति समेत भएको छ नगरपालिका र गाउँपालिकामा गठबन्धन दलहरूका बीच भइरहेको सीट बाढ़फाट समझदारी विपरीत दर्ता भयो उम्मेद्वारी फिर्ता गर्ने सहमति भएको पाँच दलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ सीट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका गाउँपालिका र वड़ामा स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र भएका स्थानमा अविलम्ब खारेज गर्ने सहित सात बुधे सहमति भएको छ स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराउने क्रममा भएका त्रुटि सच्याउन निर्वाचन आयोगले राजनैतिक दल र उम्मेद्वारलाई निर्देशन दिएको छ एक पदका लागि एउटै पार्टीबाट दुई वा सो भन्दा बढी उम्मेद्वारी परेको भन्दै आधिकारिक उम्मेद्वार छनौट गर्न आयोगले निर्देशन दिएको हो विशेष गरी मधेस कर्णाली र लुम्बिनी प्रदेशको केही जिल्लामा मनोनयन दर्ताका क्रममा भएका त्रुटि सच्याउन भोलिसम्म समय सीमा तोकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेले बताउनुभयो दलहरूले दिएको विवरण र हिजो परेका उज्योरीको छानबिनपछि उम्मेद्वार प्रारम्भिक सूची भोलि बेलुकासम्म सार्वजनिक गर्ने आयोगको तयारी छ स्थानीय तह निर्वाचनमा गठबन्धनसँग सित बाँड़फाँडमा असन्तुष्ट बनेको नेपाली कंग्रेसको संस्थापन इतर पक्षले नेतृत्वको आलोचना गरेको छ नेता शेखर कोइरालाले आज एक विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचनमा टिकट वितरणमा नेतृत्वको ध्यानकर्षण गराउँदा पनि व्यवस्था गरेको भन्दै ध्यानकर्षण गराउनु भएको छ राज्य र पार्टी संयन्त्र दुरूपयोग गरी नेता धेरै नेता कार्यकर्ताहरूको राजनैतिक यात्रा नै समाप्त पार्ने षड्यन्त्र भएको आरोप नेता कोइरालाले लगाउनु भएको छ कोइरालाले टिकट वितरण प्रक्रियामा उम्मेद्वारको मापदण्डमाथि समेत प्रश्न गर्नुभएको छ बुटवालको एक सुनचाँदी पसलबाट दुई किलो चौबिस तोला सुन र नगद सहित तीन करोड रुपियाँ बराबरको धनमाल चोरी भएको छ गै राती उपमहानगरपालिका छ स्थित बिपी चोकको कोटेश्वर गुल्मेली मजुवा सुनचाँदी पसलबाट सो परिमाणको सुनसहित नगद पाँच लाख समेत चोरी भएको हो पसलका सञ्चालक डेलबहादुर सुनारले दुई किलो सुनका गहना चौबिस तोला काँचो सुन र नगद पाँच लाख चोरी भएको बताउनुभयो लुटेराले घर भाडामा लिएर योजनाबद्ध रूपमा चोरी गरेको सुनको भनाइ छ जिल्ला प्रहरी कार्यालय रूपन्देहका प्रहरी प्रवक्ता नवरत्न पौडेलले लुटेराले वेल्डिङ मेसिन प्रयोग गरेर पसलमा तोडफोड गरी चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग म्यानमारको एक अदालतले सेनाको नजर बन्दमा रहेकी नेत्री आङसाङ सुकीलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गर्दै थप पाँच वर्षको जेल सजाय सुनाएको छ सन् दुई हजार एक्काइसको फेब्रुअरीमा सेनाले सुकी नेतृत्वको तत्कालीन सरकारलाई अपदस्त गरेको थियो त्यस नै सुकी सेनाको नजरबन्दमा रहनु भएको छ जुन्ता सरकारले सुकीमाथि थुप्रै फौजदारी अभियोगहरू लगाएको छ सुकीले भने ती सबै आरोप अस्वीकार गर्दै आउनु भएको छ पनि गत डिसेम्बरमा सुकीलाई कोविड नियम तोड़ेको मुद्दामा र जनवरीमा घरमा प्रतिबन्धित वाकीटकी राखेको मुद्दामा दोषी ठहर गरेको थियो जुनता सरकारले हालसम्म लगाएका विभिन्न आरोपमाथि विभिन्न चरणमा अदालतबाट सुकीमाथि एघार वर्षको जेल सजाय सुनाइएको सुनाइसकिएको छ सुकीमाथि थप दसवटा विभिन्न भ्रष्टाचारका मुद्दाहरू लगाइएको बीबीसीले जनाएको छ ती आरोप प्रमाणित भए ती प्रत्येक मुद्दामा उहाँलाई अधिकतम पन्ध्र वर्षको जेल सजाय हुन सक्नेछ हालसम्मका दायर सबै मुद्दामा दोषी ठहरिए सुकीलाई एक सय नब्बे वर्षसम्म जेल सजाय हुन सक्ने आकलन गरिएको छ दक्षिणी अमेरिकी मुलुक कोलम्बियामा गत तीन महिनामा बान्नजना मानवाधिकारका अभियन्ता र नेताहरूको हत्या भएको एक तथ्याङ्कले देखाएको छ सो संख्या सन् दुई हजार एक्काइसको भन्दा बढी भएको बीबिसीले जनाएको छ सन् दुई हजार एक्काइसमा एक सय पैतालिस जनाको हत्या भएको थियो आपराधिक समावेशको असमाझददारीका बीच ती व्यक्तिहरू मारिएका हुन् अधिकार कर्मी र अभियन्ताका लागि कोलम्बिया विश्वकै खतरायुक्त मुलुक बनेको छ मारिने मध्ये अठाइसजना भूमि अधिकार र सामाजिक न्याय सम्बन्धी अधिकार छन् अब खेल प्रसंग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल अमेरिका र ओमान बीचको त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ सा। सिरिज आगामी जेठ छब्बीसदेखि असाढ़ एक गतेसम्म अमेरिकामा शुरू हुनेछ नेपालले जेट छब्बीसमा ओमान विरूद्ध खेल्दै सिरिजको शुरूआत गर्नेछ यस्तै जेठ अठाइसमा अमेरिका र जेट एकतीसमा पुनः ओमानसँग प्रतिस्पर्धा गर्नेछ नेपालले अन्तिम खेल असाढ़ एक गते अमेरिका विरूद्ध खेल्नेछ नेपालको यो सन् दुई हजार तेइसको एक दिवसीय विश्वकप लिग टूमा चौथो त्रिकोणात्मक सिरिज हो नेपाल हाल घरेलु मैदानमा जिम्बावे एसँग तीन एक दिवसीय र तीन टी ट्वेन्टी सिरिज खेल्ने तयारीमा छ नेपाल र जिम्बाब्वे ए बीच पहिलो एक दिवसीय खेल आगामी शनिबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजय भएको छ गै राती रियल मड्रिडसँग भएको सेमी फाइनलको पहिलो लेगमा खेल चार तिन गोल अन्तरले म्यान सिटीको पोल्टामा परेको हो खेलको दोस्रो मिनटमा डी डिब्रोएनले म्यान सिटीका लागि अग्रता दिलाएका थिए म्यान सिटीका लागि ग्रावलजिस फिल फोडेन र बर्नडो सिल्वाले गोल थपेका हुन् रियल मड्रिडका लागि करिम बेन्जिमाले दुई गोल गरे भेनिसियस जुनियरले रियल मड्रिडका लागि अर्को एक गोल थपे पनि खेल म्यान सिटीको पक्षमा गएको हो दुई खेल दुई टोली बेसको सेमी फाइनलको दोस्रो लेग आगामी मे पाँचमा हुनेछ अब दोस्रो सेमी फाइनलको पहिलो लेगमा लिभरपुल र भियरियलले प्रतिस्पर्धा गर्नेछन् यिनीहरूसँग सँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ पूजनी र म पार्व आज्ञा माग्छु नमस्कार